अब म नीति तथा कार्यक्रम तर्जुमा आधार प्रस्तुत गर्दछु। नेपालको संविधान 2072 को भाग 19 मा स्थानीय आर्थिक कार्य प्रणाली सम्बन्धी व्यवस्था अनुसूची 8 र 9 मा रहेको स्थानीय तहको एकल तथा साझा अधिकार सूचीको परिधिभित्र रही मालिका गाउँपालिकाले यो नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा मालिका गाउँपालिका गाउँपालिका कार्य विभाजन नियमावली 2074 बमोजिम गठित विभिन्न समिति, राजस्व परामर्श समिति, पूर्वाधार विकास समिति, सामाजिक विकास समिति, विधेयक समिति, आर्थिक विकास समिति, सार्वजनिक सेवा तथा क्षमता विकास समिति, वातावरण तथा विपद व्यवस्थापन समिति, स्रोत अनुमान तथा बजेट निर्धारण समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, प्राप्त सिफारिस, प्राथमिकीकरण, पृष्ठपोषण, सुझाव तथा सल्लाहलाई आर्थिक कार्यक्रम तर्जुमाको मुख्य आधारको रूपमा लिएको छ। विभिन्न सम्बद्ध कानुनको व्यवस्था र सङ्घीय प्रादेशिक नीति योजना र राष्ट्रिय लक्ष्य पनि नीति तथा कार्यक्रम तर्जुमा गर्दा आधारको रूपमा लिएको छ। यसको साथै राजनीतिक कर्मी, बुद्धिजीवी, समाजसेवी, विषयगत शाखा कर्मचारी, शिक्षक, सुरक्षाकर्मी, पत्रकार तथा मालिकावासीबाट प्राप्त राय, सुझाव, सल्लाह समेत वार्षिक कार्यक्रम तर्जुमा आधार रहेका छन्। सभा सदस्यज्यूहरू, म अब चालु 2078-79 को हालसम्म प्रमुख उपलब्धिका संक्षिप्त रूपमा प्रस्तुत गर्दछु। 12 किमी नयाँ सडक, 2 किमी स्ट्रक्चर सहितको गाडेबेल तथा 70 किमी सडकको स्तर उन्नति गर्ने कार्य सम्पन्न भएको छ। मालिका गाउँपालिका प्रशासनिक भवनको 20% भौतिक प्रगति भएको छ। साथै मालिका गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालय भवन निर्माण कार्य अन्तिम चरणमा रहेको छ। मालिका गाउँपालिका वार्ड नम्बर 3 को वडा कार्यालय भवन सम्पन्न भएको छ। दाँते ओखर खेतीको सुरुवात गरिएको छ। व्यावसायिक कृषि प्रबन्धनको लागि 25 वटा हाते ट्र्याक्टर, 30 वटा कुटानी पिसानी मिल, 10 वटा कोदो चुट्ने मिसिन, 50% अनुदान वितरण गरिएको सामुदायिक विकासका लागि बाख्रा पालन परियोजना सम्पन्न भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 850 जना रोजगारी विहीन विपन्न नागरिकको रोजगारी प्राप्त गरेका छन्। एक घर एक धारा खानेपानी आयोजना अन्तर्गत थप 515 वटा घरधुरीमा खानेपानी धारा निर्माण कार्य सम्पन्न भएको छ। साथै 309 वटा धारा चालु आर्थिक वर्षमा सम्पन्न हुने गरी निर्माणाधीन रहेका छन्। व्यक्तिगत घटना दर्ता तथा पञ्जीकरण सम्बन्धी कार्य पूर्ण रूपमा अनलाइन प्रणालीबाट लगिएको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मार्फत 150 भन्दा बढी लघु उद्यमीहरूलाई सिप विकास तालिम प्रदान गरी आवश्यक अनुसार प्रवृत्ति हस्तान्तरण गरिएको छ। अब म आगामी 2079-80 को बजेटका उद्देश्य प्रस्तुत गर्दछु। बजेटका उद्देश्य निम्नानुसार रहेको छन्। क, मालिका गाउँपालिका समृद्ध र विकाससँग जोडिएका आर्थिक गतिविधि एवं विकास निर्माण कार्यलाई निरन्तर तीव्रता प्रदान गर्ने, गाउँपालिकाभित्र विकास सम्भावनाहरूको पहिचान गरी सामाजिक न्याय सहितको लोक कल्याणकारी समाजको निर्माण गर्ने, गाउँपालिकाभित्र जनताको आकाङ्क्षा, माग र आवश्यकतालाई सम्बोधन गर्दै जनताको स्थानीय सरकार प्रतिको अपनोत्तर सद्भाव अभिवृद्धि गर्ने। यी व्यापक उद्देश्यको परिधिभित्र रही यस मालिका गाउँपालिकाको आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम निम्न अनुसार रहनेछन्। आर्थिक विकास, कृषि पशु, वार्ड नम्बर 1, वार्ड नम्बर 6 र 8 मा सञ्चालन हुँदै आएको धान पकेट कार्यक्रमलाई निरन्तरता दिइनेछ। व्यवसायिक कृषकहरूलाई विगतमा प्रदान गरिँदै आएको डाले घाँस तथा अन्य पोषणयुक्त घाँसका बिरुवाहरूको वितरणलाई निरन्तरता दिँदै यस प्रभावकारिताको लागि क्षमता वृद्धि तालिम सञ्चालन गरिनेछ। कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण गर्दै हाते ट्र्याक्टर, कन्सेलर, कोदो कुट्ने मेसिन लगायतका औजारहरू विशेष अनुदान वितरण गरिनेछ। माटो परीक्षण शिविर
मार्फत माटोको उचित उपकरण गरी कृषि उत्पादन बढाउने कार्यक्रम सञ्चालन गरिनेछ। यस गाउँपालिकामा उत्पादित कृषिजन्य उत्पादनको उचित व्यवस्थापनको लागि प्रत्येक वडा एकवटा कृषि सङ्कलन केन्द्र स्थापना गरिनेछ। वडा नम्बर 1, 2, 3 र 4 र 5 मा कागती खेती तथा किवी खेतीको राम्रो सम्भावना रहेको हुनाले सोको लागि पकेट क्षेत्र निर्धारण गरी सञ्चालन गरिनेछ। प्रत्येक वडाको सिमसार क्षेत्रमा खोल्साको सुन अलैँची खेतीलाई विस्तार गरिनेछ। भैँसी तथा बाख्रा प्रवर्धन कार्यक्रमलाई थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। गाउँपालिकाका प्रत्येक वडाहरूमा दूध सङ्कलन केन्द्र स्थापना गरी प्रचलित मूल्यमा गाउँपालिकाको खरिद गर्ने तथा त्यसको लागि उचित बजारको व्यवस्थापन गरिनेछ। वार्ड नम्बर 8 मा कृषि बजार सञ्चालन तथा व्यवस्थापन गरिनेछ। गाउँपालिकामा मध्यम प्रवृत्ति बहुउद्देश्य फलफुल नर्सरी केन्द्र स्थापना गरिनेछ। सम्भाव्यता उत्पादनको आधारमा उत्पादन र बजारमा प्रतिस्पर्धा वृद्धि गर्नको लागि कृषि समूहमा प्रवृत्ति हस्तान्तरण कार्यक्रमलाई सञ्चालन गरिनेछ। साना व्यवसायी कृषि उत्पादन केन्द्र तथा कफी पकेट विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। वडा स्तरमा रहेका कृषि पशु प्राविधिक कर्मचारीको प्रवृत्ति हस्तान्तरणको लागि कृषकको खेत बारीमा पुग्ने गरी परिचालन गरिनेछ। उत्पादनमा आधारित अनुदानले कृषकहरूमा ल्याएको उत्साह हौसला मध्यनजर गरी यस कार्यक्रमलाई निरन्तरता दिँदै सबै वडाहरूमा सहकारी मार्फत विस्तार गरी थप व्यवस्थित बनाइनेछ। गाउँपालिकाको आर्थिक विकासको सम्भावनालाई हेरी दाँते ओखर तथा किवी लगायत कृषकहरूलाई साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। कृषकहरूलाई व्यावसायिक तथा सुरक्षित बनाउनको लागि बाली तथा पशु बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। मासुमा दिँदै आएको उत्पादन आधारित अनुदान कार्यक्रमलाई कृषिजन्य उत्पादन समेत विस्तार गरिनेछ। अब 2079 मा सञ्चालन गरिएको पशु नस्ल सुधार कार्यक्रम कृत्रिम गर्भधान समेतलाई निरन्तरता दिँदै थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। गाउँपालिका कृषि सञ्जाल गठन गरिने छ। साथै सहकारीको संस्थागत विकास र व्यवस्थापकीय क्षमता विकासको लागि सहकारी शिक्षा लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा बाख्रा पालनको राम्रो सम्भावना भएकोले विभिन्न सामुदायिक वनहरूसँग समन्वय गरी विभिन्न किसिमका पोसिला घाँस बिरुवा रोप्ने कार्यक्रमलाई अगाडि बढाइनेछ। कीटनाशक विषादीको प्रयोगलाई न्यूनीकरण गरी जैविक विषादीको प्रयोगलाई प्रोत्साहन गरिनेछ। कृषकहरूलाई मौसम अनुसार उन्नत जातका फलफुल तरकारी तथा विभिन्न खाद्य बाली बिउ र औजार सहुलियत उपलब्ध गराइनेछ। नगदी बाली को रूपमा टिमुर अलैँची बेसार अदुवा खेतलाई विशेष कार्यक्रमको रूपमा सञ्चालन गरिनेछ। अर्ग्यानिक खेती कार्यक्रमलाई निरन्तरता दिँदै कृषकहरूलाई प्राङ्गिक मल उत्पादन गर्न प्रोत्साहन गर्नुको साथै आवश्यकताको आधारमा तालिम प्रदान गरिनेछ तथा पशुपालनमा आकर्षण गर्नको लागि एक वडा एक कृषि तथा पशु पंक्षी फार्मको स्थापना गरी हाट बजारको व्यवस्था गरिनेछ। लोकल पशु पंक्षीहरूको दूध तथा मासु उत्पादन क्षमता कम हुने हुँदा उन्नत जातका पशु पंक्षी कृषकहरूलाई साझेदारीमा वितरण गरिनेछ। पाडी बेच्ने प्रचलन बढी भएकोले त्यसको न्यूनीकरण गर्नको लागि पहिलो ब्याउने पाडी सुत्केरी हुँदा प्रोत्साहन गरिनेछ। धार्मिक दृष्टिले महत्त्वपूर्ण र स्वास्थ्यको दृष्टिकोणले उपयुक्त गाई गोरु पालन गर्ने कृषकलाई प्रोत्साहन गरिनेछ। बाँदर बँदेल लगायत अन्य वन्यजन्तुबाट कृषकहरूलाई पर्न गएको क्षति न्यूनीकरण गर्न बाली संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। साथै व्यावसायिक कृषकहरूलाई बाली बिमा कार्यक्रम अगाडि बढाइनेछ। गाउँपालिकाभित्र कफी खेतीका लागि सम्भावित क्षेत्रको पहिचान गरी कफी पकेट कार्यक्रमलाई अगाडि बढाइनेछ। वडा नम्बर 8 को किसानटारीमा साझेदारी सञ्चालन गरिएको चक्लाबन्दी कार्यक्रमलाई प्रोत्साहन गर्दै अन्य क्षेत्रमा समेत चक्लाबन्दीको कार्यक्रमलाई विस्तार गरिनेछ। गाउँपालिकामा ज्ञान सिप जागर
भएका तर जग्गा नभएका कृषकहरूलाई खेती गर्न तथा बाँझो जग्गा हटाउनको लागि करार खेतीको कार्यक्रम गरिनेछ। साथै भाडा सहुलियत गरिनेछ। गाउँपालिकामा दर्ता भएका कृषि तथा पशु फर्महरूलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकाभित्र विगत सञ्चालन भएका एउटै वडामा रहेका साना उद्देश्य भएका सहकारीहरूलाई मर्ज गरी एक वडा एक सहकारीको अवधारणा ल्याइनेछ। आलु पकेट तथा मकै पकेट क्षेत्र कार्यक्रमको विस्तार गरिनेछ। किसान सूचीकरण कार्यक्रम सञ्चालन गरिनेछ। वार्ड नम्बर 6 मा एक घर एक करेसाबारी कार्यक्रमलाई सञ्चालन गरिनेछ। सबै वडामा सञ्चालन रहेका हाट बजारहरूलाई घुम्ती हाट बजारको रूपमा सञ्चालन गरिनेछ। उद्योग पर्यटन तथा व्यवसायमा अब 2077-78 मा सञ्चालन गरिएको प्याराग्लाइडिङ उडानलाई व्यावसायिक उडानको रूपमा सञ्चालन गरिनेछ, जसमा निजी क्षेत्र र नागरिकको समेत सहभागिता खोजिनेछ। गाउँपालिकाभित्र रहेका मालिका मन्दिर, लेक पोखरा, तिखेचुली, उपल्लो दम्का, चमेरे गुफा, ज्यामिरे गुफा, लेक पोखरा, भिर्ले मेला, देवीस्थान मन्दिर, लक्ष्मीनारायण मन्दिर, मनोकामना देवी मन्दिर, आकाशे देवी मन्दिर, चौडुङ्गा थानापति मन्दिर, योगीकुटी लगायत पर्यटकीय तथा धार्मिक सांस्कृतिक क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धन गरिनेछ। मालिका मन्दिरलाई आस्थावान धर्मावलम्बीको समेत सहभागिता, मर्मत सम्मार तथा पुनर्निर्माण गरिनेछ। साथै मालिका मन्दिर संरक्षण गुरु योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकाको वार्ड नम्बर 5 र 6 मा उद्यान पार्क निर्माण गरिनेछ। वार्ड नम्बर 4 अर्खबाङको देउरालीमा मालिका रिसोर्ट स्थापनाको लागि आवश्यक पहल तथा सहजीकरण गरिनेछ। मालिका मन्दिर, तिखेचुली, उपल्लो दम्का, गगरे लगायतका स्थानमा धार्मिक तथा अन्य महोत्सव आयोजना गरिनेछ। शान्त र मनोरम स्थानको छनौट गरी योग तथा ध्यान केन्द्रको सुरुवात गरिनेछ। विभिन्न सहकारीलाई न्यूनतम तोकिएको क्षेत्रमा लगानी गरी उत्पादन र रोजगारीमा वृद्धि गर्ने नीति लागू गरिनेछ। गाउँपालिकामा सञ्चालित सहकारी मध्ये कम्तीमा 1000 सदस्य बनाउने सहकारीलाई अनुदान दिने व्यवस्था गरिनेछ। साना तथा घरेलु व्यवसायलाई प्रोत्साहन कार्यक्रम लागू गरिनेछ। सालको पातबाट दुना, टपरी र बाँसबाट सिनको डोको, डालो, मान्द्रा उत्पादन गर्ने घरेलु उद्योगलाई प्रोत्साहन गरिनेछ। आल्चाबाट जाम, जेरी र कोदोको स्थानीय मदिराको ब्रान्डिङ र प्रोत्साहन कार्यक्रमलाई सञ्चालन गरिनेछ। सूचना प्रविधि गाउँपालिकाभित्र सम्पूर्ण कार्यालय सञ्चालन तथा समुदाय स्तरमा शक्तिशाली इन्टरनेट ब्रोडब्यान्ड नेटवर्क विस्तार गरिनेछ। करदाताले घरबाटै बसी कर भुक्तानी गर्न सक्ने विद्युतीय प्रणाली विकास गर्ने नीति लिइनेछ। गाउँपालिका तथा वडा कार्यालय डिजिटल डिस्प्ले बोर्ड जडान गरी डिजिटल नागरिक बडापत्रको रूपमा अगाडि ल्याइनेछ। गाउँपालिकाभित्र मुख्य तथा संवेदनशील क्षेत्रमा CCTV जडान गरिनेछ। दर्ता, चलानी तथा सिफारिस सम्बन्धी कार्यलाई व्यवस्थित गर्न आवश्यक प्रबन्ध गरिनेछ। स्थानीय स्तरमा सबैलाई पाएक पर्ने गरी विभिन्न स्थानमा वाइफाई इन्टरनेटको व्यवस्था गरिनेछ। सामाजिक विकास, स्वास्थ्य 5 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बिमा गर्ने नीति कार्यान्वयन गर्नको लागि यस आर्थिक वर्षदेखि गरिब विपन्न वर्गका नागरिकको लागत साझेदारीमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाहरूमा कुपोषणबाट हुने बिरामीपन दर कम गर्नुको साथै बाल मृत्यु दरलाई शून्यमा राख्नको लागि पूर्ण खोप मैत्री स्वास्थ्य संस्था, वडा र गाउँपालिकाको घोषणाको कार्यक्रम सञ्चालन गरिनेछ। गुणस्तरीय स्वास्थ्य सेवा पाउनु सबै नागरिकको अधिकार सुनिश्चित गर्ने नीति अनुसरण स्वास्थ्य संस्थामा प्रयोगशाला विस्तार गर्दै लगिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिकाको उच्च मूल्याङ्कन गर्दै गाउँपालिकाबाट दिँदै आएको यातायात खर्चलाई निरन्तरता दिँदै थप सुविधा प्रदान गरिनेछ।
स्वास्थ्य संस्था प्रस्तुति हुने दरलाई 100% कायम गरी घरमा सुन्ने प्रस्तुति गाउँपालिका घोषणा कार्यक्रमको दियोपन सुनिश्चितता गरिनेछ। कुपोषण बच्चाहरूको पोषण स्थिति लेखाजोखा गरी कडा शीघ्र कुपोषण एकीकृत व्यवस्थापनको लागि बहिरङ्ग उपचार कक्ष स्थापनाका साथै आवश्यक अनुसार थप विस्तार गरिनेछ। एम्बुलेन्स सेवालाई थप विस्तार गर्दै जानको साथै सेवालाई सर्वसुलभ बनाइनेछ। आधारभूत स्वास्थ्य सेवालाई जनताको घरमा पुर्याउनको निम्ति आँखा शिविर, महिला रोग, सरुवा रोग र नसर्ने रोग आदि शिविर मार्फत विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। विशेषज्ञ स्वास्थ्य सेवामा पाउने जनताको अधिकारलाई सुनिश्चित गर्नको निम्ति मेडिकल अधिकृत सहितको स्वास्थ्य सेवालाई निरन्तरता दिइनेछ। सबै स्वास्थ्य संस्थालाई न्यूनतम सेवा मापदण्ड लागू गरी निरन्तर फलोअप गरिनेछ र सोको आधारमा स्वास्थ्य संस्था आवश्यक पर्ने औजार, उपकरण र अन्य सामग्रीको व्यवस्थापन गरिनेछ। गाउँपालिकामा सञ्चालित नागरिक आरोग्य केन्द्र मार्फत आयुर्वेद, गाउँ घर क्लिनिक, योग शिविर, पञ्चकर्म लगायतका सेवाहरूलाई विस्तार गरिनेछ। गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाको स्तर उन्नति गरी आधारभूत स्वास्थ्य सेवालाई गुणस्तरीय र सर्वसुलभ बनाइनेछ। ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति र दीर्घ रोगीहरूको घर घर स्वास्थ्यकर्मी मार्फत स्वास्थ्य सेवा प्रदान गरिनेछ। दीर्घ रोगी तथा जटिल प्रकृतिको रोगको उपचारका लागि प्रदान गरिँदै आएको आर्थिक सहायतालाई निरन्तरता दिनको साथै थप व्यवस्थित गरिनेछ। स्वास्थ्य क्षेत्रबाट प्रदान गरिँदै आएका आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र सहज र प्रभावकारी रूपमा प्रदान गर्नको निम्ति समय सापेक्ष रूपमा स्वास्थ्य नीति ऐन, नियम, नियावली, निर्देशनका साथै कार्यविधिको निर्माण र संशोधन गरिनेछ। भौगोलिक रूपमा विकट बस्तीहरूमा स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालन गरेका सामुदायिक स्वास्थ्य इकाइहरूलाई भौतिक रूपमा सम्पन्न गराई थप सेवा विस्तार गरिनेछ। स्वास्थ्य कर्मीहरूको क्षमता विकास गर्न तालिमको व्यवस्था गरिनेछ। खोप, गाउँघर क्लिनिक आदि सेवाहरू प्रभावकारी रूपमा सञ्चालन गर्नको निम्ति हेल्थ कार्डहरूको पुनर्निर्माण र मर्मत सम्भार गर्नुको साथै औजार उपकरणको व्यवस्था गरिनेछ। यौन रोग, HIV, एड्स आदिबाट सम्पूर्ण स्वास्थ्य तथा पोषण सम्बन्धी सुधारको लागि कार्यक्रममा सञ्चालन गरिनेछ। शिक्षा, एक नमुना विद्यालयको नीति लिइनेछ। गाउँपालिकाको शिक्षा क्षेत्रको विकास तथा प्रभावकारिताको लागि शैक्षिक सम्मेलन आयोजना गरिनेछ। देवीस्थान मावि भण्डीमा कक्षा 10 र अर्जै माविमा कक्षा 6सम्म अङ्ग्रेजी माध्यमबाट शिक्षण अध्यापन कार्यलाई अनुगमन गरी थप व्यवस्थित र प्रवृत्ति मैत्री बनाउन विशेष जोड दिइनेछ। उत्कृष्ट विद्यालय र शिक्षकलाई पुरस्कारको व्यवस्था गरिनेछ। विद्यालयहरूमा परम्परागत रूपमा बालमैत्री पूर्वाधार निर्माण गरिनेछ। आवश्यकताका आधारित आवासीय विद्यालयको नीति अवलम्बन गरिनेछ। शैक्षिक ब्याङ्क सम्बन्धी कार्यविधि तर्जुमा गरी करार शिक्षक पदपूर्ति प्रक्रियालाई व्यवस्थित गरिनेछ। विद्यालय शिक्षालाई प्रभावकारी र गुणस्तरीय बनाउनको लागि विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक तथा विषयगत दरबन्दी मिलान गरिनेछ। बढ्दो बसाइसराईको कारणले विद्यालयमा विद्यार्थी सङ्ख्या कम हुन गएको अवस्थालाई दृष्टिगत गर्दै विद्यालय समायोजन प्रक्रियालाई अगाडि बढाइनेछ। विद्यालयको शैक्षिक व्यवस्थाको मूल्याङ्कन गरी गाउँपालिकाबाट प्रदान गरिने अनुदानसँग आबद्ध गरिनेछ। लागत साझेदारीमा शिक्षक तथा सरकारहरूलाई अवलोकन भ्रमणको अवसरमा प्रदान गरिनेछ। गाउँपालिकाका भित्रका विपन्न विद्यार्थीहरूको लागि शैक्षिक पहुँचको कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षक अवकाश प्रोत्साहन कार्यक्रम, क्याम्पससँगको साझेदारी शिक्षक अध्ययन कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा रहेका प्रतिभाको जागरणको लागि मालिका तारा कार्यक्रमलाई सञ्चालन गरिनेछ। विद्यालयहरूलाई प्रविधि मैत्री बनाउन आवश्यक बजेटको व्यवस्था गरिनेछ। शिक्षकहरूको लागि विषयगत तालिम, कार्यशाला, गोष्ठी तथा क्षमता विकास कार्यक्रमको व्यवस्था गरिनेछ। गाउँपालिकाका भित्र रहेका विद्यालयहरूको बाहिरी वातावरण सुधार गर्न आवश्यक पहल गर्दै विद्यालयको भवन, प्रयोगशाला, शौचालय, फर्निचर जस्ता पूर्वाधार लगानी बढाइनेछ।
शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्था जस्तै ब्रिटिस काउन्सिल, युनाइटेड वर्ल्ड स्कुल्स नेपाल, रातो बङ्गला आदिसँग सहकार्य गरी शिक्षालाई अन्तर्राष्ट्रिय मापदण्ड तथा गुणस्तर बमोजिम बनाउन पहल गरिनेछ। गाउँपालिकाको शिक्षा ऐन, नियमावली तथा कार्यविधिमा समय सापेक्ष संशोधन तथा परिमार्जन गरिनेछ। प्रदेश सरकारबाट हस्तान्तरित मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रमलाई आवश्यकता अनुसार प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। हरेक माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब, इन्टरनेट जडान वा सहितको शौचालय निर्माण कार्यलाई क्रमशः पुरा गरिनेछ। गाउँपालिकाको विशिष्टतासँग जोडिएका विषयवस्तु समावेश गरी स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गर्ने कार्यलाई निरन्तरता दिई कार्यान्वयनमा ल्याइनेछ। खानेपानी गाउँपालिकाभित्र सञ्चालन खानेपानी आयोजनालाई निरन्तर दिई सम्पन्न गरिनेछ। गाउँपालिकाभित्र सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय तथा प्रदेश सरकार विभिन्न कार्यालय तथा निकायबाट सञ्चालित आयोजनाको नियमित अनुगमन गर्ने र आयोजनाहरू सम्पन्न गर्नको लागि समन्वयात्मक भूमिका निर्वाह गरिनेछ। गाउँपालिकाका सबै वडा एक घर एक धारा खानेपानी आयोजना सञ्चालन गरी सफा खानेपानीको व्यवस्था गरिनेछ। सञ्चालनमा रहेका पुराना खानेपानी आयोजनालाई आवश्यकता अनुसार पुनर्निर्माण तथा मर्मत सम्मार गरी पुनः सञ्चालनमा ल्याइनेछ। आयोजना मर्मत सुधारको लागि मर्मत सम्मार कार्यकर्ता VMW तालिमको व्यवस्था गरिनेछ। खानेपानी मिटर ऋणको व्यवस्था गरी खानेपानी आयोजनालाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। खानेपानीबाट वञ्चित बस्ती टोलहरूमा खानेपानीको आयोजना प्राथमिकरण गरी सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र सबै नागरिकलाई पिउने योग्य स्वच्छ पानी पहुँच पुर्याउन सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिका समेतको सहभागितामा निम्न आयोजनाहरू सञ्चालन गरी अब 2079-80मा एक घर एक धारा कार्यक्रम कार्यान्वयन गरिनेछ। एकीकृत मालिका एक घर एक धारा खानेपानी आयोजना, दुनाम पौदी मुसिकोट बडागाउँ खापा आयोजना, बगरको खेत स्वत किसानटारी खापा मालिका 8 गुल्मी मालिका काट टोल डाँडा चौर खापा आयोजना, एकीकृत मालिका 8 खानेपानी, दर्लिङ खानेपानी, छापैले खानेपानी, भमिर अमरपुर खापा, गराखोला तिखेचोली लिप्टिन खानेपानी, 8 चौर छापो राजा गोठाङ्ना खापा, निस्ती जुक्याना महभिर खानेपानी, अर्चेङ कुमाल गाउँ लहरे खापा मर्मत, टुनी खोला अर्जे खापा, कमेरिया रुख गैराबारी पैयापाटा खापा मर्मत। खानेपानी उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2079 को आधारमा गाउँपालिकाभित्र रहेका मुहानको संरक्षण गरी दर्ता गरिनेछ। खानेपानी संस्थान मार्फत खानेपानी मुहानको संरक्षण तथा आयोजनाहरूको मर्मत सम्मार गरिनेछ। सामाजिक समावेशीकरण सामाजिक विभेद न्यूनीकरणको नीति लिइनेछ, जसको लागि आवश्यक बजेट विनियोजन गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध अभियानको रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। उपभोक्ता समिति गठन गर्दा आम भेलामा महिलाहरूको सहभागिता वृद्धि गरिनेछ। उपभोक्ता समितिको कार्य समितिमा महिला, दलित, अपाङ्ग भएका व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। विपन्न दलित लक्षित कार्यक्रम आरन सुधार, सिलाइ पेसा संरक्षण, पञ्चे बाजा संरक्षण, कटुवाल संरक्षण सञ्चालन गरिनेछ। जनजातिहरूको परम्परा संस्कृति मगर नाच, पोसाक, वेशभूषा, परम्परा सम्पदाको संरक्षण, प्रबन्धन र विकास गर्न मागमा आधारित कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिनेछ। अपाङ्ग परिचय पत्र वितरण तथा नवीकरणको कार्यलाई नियमित रूपमा सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव ज्ञान र सिपलाई आगामी पुस्ता हस्तान्तरणको लागि आवश्यक कार्यक्रम ल्याइनेछ। सार्वजनिक स्थल तथा सरकारी कार्यालयमा स्तपान कक्ष निर्माण गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने योग्यता पुगेका तर प्रणालीमा छुट भएका लाभग्राहीहरूको नाम विशिष्ट गरिनेछ। ब्याङ्कसँगको साझेदारी ज्येष्ठ नागरिक अशक्त अपाङ्गलाई सामाजिक सुरक्षा भत्ता टोलमा वितरण गर्ने व्यवस्था गरिनेछ।
समाज कल्याण परिषदबाट सञ्चालित हुने कल्याणकारी कार्यलाई निरन्तरता दिई थप प्रभावकारिता प्रदान गरिनेछ। खरको छाना मुनि रहेका गरिब 200 घर परिवारको सुरक्षित आवास निर्माण गरिनेछ। आफ्नो घर आफै बनाउन नसक्ने विपन्न परिवारको घर निर्माण गरी गाउँपालिकालाई खरे घर मुक्त गाउँपालिका घोषणा गरिनेछ। पूर्ण सरसफाइयुक्त गाउँपालिका घोषणाको नीति लिइनेछ। बाल मैत्री तथा अपाङ्ग मैत्री पूर्वाधार निर्माण गरी क्रमागत रूपमा बाल मैत्री तथा अपाङ्ग मैत्री वडा घोषणा गरिनेछ। जाति हिंसा, लैङ्गिक हिंसा, घरेलु हिंसा, बालबालिका विरुद्धको हिंसा तथा बाल विवाह लगायत सबै प्रकारको विभेद विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। रोजगार र सेवा केन्द्र। रोजगार सेवा केन्द्रमा सूचित भएका बेरोजगारहरूलाई युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजनाहरू तथा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनाहरू सञ्चालन गरी न्यूनतम रोजगारीको प्रत्याभूति गराइनेछ। दक्ष तथा अदक्ष जनशक्तिहरूको विकास गरी आन्तरिक रोजगारी प्रबन्धन गर्न आवश्यक सिपमूलक तालिमको पहिचान गरी बेरोजगारहरूलाई तालिम प्रदायक संस्थासँग समन्वय गरी तालिम दिइनेछ। सङ्घ तथा प्रदेशले ल्याएको रोजगारमूलक कार्यक्रममा अपनत्व कायम गर्दै रोजगारीका क्षेत्र विस्तार गरिनेछ। सिर्जना गर्न सरकारवाला निकाय र निजी सहकारी तथा गैर सरकारी क्षेत्रसँग समन्वय गरी सहकार्यमा जोड दिइनेछ। वैदेशिक रोजगारीबाट फर्केका श्रमिकहरूको सिप पहिचान गरी स्वरोजगारमूलक कार्यक्रम संलग्न गराउन पहल गरिनेछ। साथै स्वरोजगारमूलक कार्यक्रममा संलग्न स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहित गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालन हुने आयोजनामा लाग्ने निर्माण सामग्रीहरू, औजार तथा आयोजनामा खटिने श्रमिकहरूको ज्याला साझेदारी गरी कार्यक्रमलाई थप दीर्घकालीन बनाउने लागि पालिकाबाट बजेट विनियोजन गरिनेछ। श्रम सम्बन्धलाई प्राथमिकता दिँदै सार्वजनिक पूर्वाधार निर्माण, कृषि, व्यावसायिक, उद्योग, वित्तीय क्षेत्रबाट रोजगारी सिर्जनामा जोड दिइनेछ। रोजगार सेवा केन्द्रलाई थप सुदृढीकरण गरी श्रम ब्याङ्कको रूपमा स्थापना गरिनेछ। पालिका स्तरीय नियमित विकास निर्माण आयोजनाहरू आवश्यक श्रमिकहरूको लागि रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई प्राथमिकता दिइनेछ। यस गाउँपालिकाभित्र बसोबास गर्ने अति विपन्न परिवारको पहिचान गरी न्यूनतम आवश्यकताबाट वञ्चित नरहोस् भन्ने उद्देश्यले आन्तरिक रोजगारी वा स्वरोजगारीमा संलग्न गराउने कार्य मालिका गाउँपालिकाको पहिलो प्राथमिकता हुनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम आयोजनाहरूलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि समयमा अनुगमन, निर्देशन तथा अभिमुखीकरण कार्यक्रमको लागि आवश्यक बजेटको विनियोजन गरिनेछ। उद्यम विकास, व्यावसायिक अवसर तथा सम्भाव्यता पहिचान गरी सोही आधारमा कार्यक्रम सञ्चालन गर्नको लागि वडा छनौट गरिनेछ। स्थानीय आवश्यकता र सम्भाव्यताको आधारमा लघु उद्योग स्थापना गर्न आवश्यक सहजीकरण तथा प्रवृत्ति हस्तान्तरण गरिनेछ। उपलब्ध स्रोत, साधन, पुँजी, सिप एवं प्रवृत्तिको उपभोगबाट औद्योगिक उत्पादन वृद्धि गर्ने गरी उद्योग क्षेत्रमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न मागमा आधारित सिप विकास तालिम सञ्चालन गरिनेछ। लघु कर्जा पहुँच तथा व्यवसाय स्थापना गर्नको लागि बजारीकरण तथा व्यावसायिक परामर्श प्रदान गरिनेछ। सडक यातायात गुरु योजना पूर्वाधार विकास, सडक यातायात गुरु योजना तयार गरी सडक पूर्वाधार आवश्यक औचित्य र सान्दर्भिकताको आधारमा व्यवस्थित गरी दिगोपना सुनिश्चित गर्ने नीति लिइनेछ। गाउँपालिकामा भित्र बजार क्षेत्रमा नयाँ घरहरू निर्माण गर्दा नक्सा पास गर्ने र निर्माण भइसकेका घरहरूको घर प्रमाणित गर्ने नीति लिइनेछ। गाउँपालिका पहुँच मार्गको स्तर उन्नति गर्नको लागि सङ्घ तथा प्रदेशसँग सहकार्य गरिनेछ। गाउँपालिकाभित्र रहेका सबै वडाहरूको नियमित मर्मसम्मार तथा स्तर उन्नति गरिनेछ। यसरी
स्तरोन्नति गर्दा नाली तथा संरचना निर्माण गरी सडकको दियोपना कायम गरिनेछ। नेटा, दर्लिङ, गहरे, फुलबारी, चोरकाटे, अर्जे, मोबा गारेबेल गर्ने र कार्य र मालिका पिस पार्क प्रदेश सरकारसँगको साझेदारी समपूरक योजनाको रूपमा सञ्चालन गरिनेछ। नेटा, दर्लिङ, भाङदी सडक सङ्घीय सरकारसँगको साझेदारी स्तर उन्नति गरी ग्राभेल गरिनेछ। वडा नम्बर 1 को वडा कार्यालय भवन निर्माण गरिनेछ। गाउँपालिका वार्ड नम्बर 4 मा अतिथि गृह निर्माण गरिनेछ। उज्यालो गाउँपालिका कार्यक्रम अन्तर्गत विपन्न र विद्युत पहुँचबाट वञ्चित घर परिवारको लागि सोलर बत्ती जडान गरिनेछ। बिपी स्मृति भवन निर्माण र विनोद स्मृति भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। निर्माण भएका सडक तथा भौतिक संरचनाको मर्मत सम्मारको लागि मर्मत सम्मार कोषको स्थापना गरी कार्यान्वयनमा गरिनेछ। ठुला आयोजनाहरूसँग प्रदेश र स्थानीय सरकारको समन्वय र साझेदारी सञ्चालन गरिनेछ। गाउँपालिकाको स्थानीय आवश्यकता आधारमा विद्यालय भवन, स्वास्थ्य संस्था, वडा कार्यालय, सभा हल, पुल र प्रशासन भवन निर्माण तथा मर्मत सम्मार गरिनेछ। गाउँपालिकाका विभिन्न निम्न सिँचाइ आयोजना सङ्घ, प्रदेश र स्थानीय सरकारको सहभागितामा सञ्चालन गरिनेछ। तल्लो लमदार सिँचाइ आयोजना, डुमटारी लिफ्टिङ सिँचाइ आयोजना, आँखले अर्चेङ बाँचखर्च सिँचाइ आयोजना, छल्दी किसान टारी ओखलडुङ्गा खल्लीखेत फुलबारी सिँचाइ आयोजना, अर्जै खोला तल्लो मजुवा सिँचाइ आयोजना, पाङ्ग्राको झाल सालबोट सिँचाइ आयोजना, बाँस खोला कलेजी सिँदुरे सिँचाइ आयोजना, भैँसी रुम्टा सिँचाइ आयोजना। गाउँपालिका वार्ड नम्बर 8 मा रहेको मालिका माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापित गरिनेछ। प्रशासनिक भवन निर्माण कार्यलाई सम्पन्न गरी 1500 अस्पतालको कार्यलाई तीव्रता प्रदान गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी वित्तीय व्यवस्थापन गर्नको लागि विपद व्यवस्थापनको कोष स्थापना गरी कार्यविधि अनुसार परिचालन गरिनेछ। वनलाई आर्थिक क्षेत्रसँग जोडेर गरिब र वन उपभोक्ता समितिको सहभागिता दाँते ओखर खेती, टिमुर खेती, अलैँची खेती कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको विपद प्रतिकार योजना बनाई लागू गरिनेछ। प्रत्येक वडामा विपद व्यवस्थापन केन्द्रको व्यवस्थापन गरिनेछ। भवन निर्माण मापदण्ड, बिजुली व्यवस्थापन, खानेपानी संरचनाको सुरक्षा तथा भौतिक पूर्वाधार संरक्षण र सुरक्षाको कार्यविधिलाई बनाई लागू गरिनेछ। वर्षायाममा हुने बाढी, पहिरो, भूक्षयको कारणले हुने क्षति र जोखिमलाई न्यूनीकरणको लागि पूर्व सचेतना र होसियारीको लागि सूचित गर्ने भएको लक्षितको लागि राहत र उद्धार सम्बन्धी निकायलाई सहकार्य गरिनेछ। विपद व्यवस्थापन कार्यमा स्थानीय स्वयंसेवकहरूलाई प्रशिक्षण तथा परिचालन गर्ने संयन्त्र र सञ्जालको विकास गरिनेछ। डढेलो नियन्त्रण गरी वन संरक्षण आवश्यक कार्यक्रम ल्याइनेछ। वन फडानी, चोरी, निकासी तथा अवैध शिकार रोक्न वन हेरालुको व्यवस्था गरिनेछ। वातावरण संरक्षण सम्बन्धी कार्यक्रम कार्यान्वयनको लागि टोल विकास संस्था, गैर सरकारी संस्था तथा निजी क्षेत्र समेतलाई सहभागिता तथा साझेदारी बनाई त्यस्ता कार्यक्रमहरूलाई थप प्रभावकारी बनाइनेछ। साथै वातावरण मैत्री पूर्वाधारको निर्माण गरी वातावरण मैत्री स्थानीय तह घोषणाको लागि आवश्यक कार्य गरिनेछ। पूर्ण सरसफाइ उन्मुख गाउँपालिकाको लागि आवश्यक कार्य गरिनेछ। विपदको समयमा पीडित पक्षको लागि घाँस, बाँस, कपास र व्यवस्थापन गाउँपालिकाले गर्नेछ। मनसुनजन्य विपदबाट जोखिममा रहेका नागरिकहरूको लागि उद्धार, राहत र पुनर्स्थापनाका लागि आवश्यक कार्य गरिनेछ। बाढी, पहिरो तथा सूक्ष्म भूक्षयबाट हुने जोखिमलाई न्यूनीकरण तथा तटबन्ध तथा घेराबार कार्यक्रम सञ्चालन गरिनेछ। आवश्यकता र औचित्यको आधारमा गाउँपालिकामा सबै वडा कर्मिक रूपमा हेलिप्याड निर्माण गरी विपद व्यवस्थापनमा प्रयोग ल्याइनेछ। गाउँपालिकामा व्यवस्थित डम्पिङ साइटको निर्माण गरिनेछ।
सार्वजनिक सेवा प्रवाह तथा सुशासन, आन्तरिक नियन्त्रण प्रणालीको तर्जुमा गरी नियमित अनुगमन मार्फत प्रशासनिक सम्बन्धलाई सुदृढ बनाइनेछ। गाउँपालिकामा कार्यरत जनशक्तिको क्षमता विकासको लागि क्षमता विकास आयोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। साथै आवश्यक अनुसार कर्मचारी तालिम सञ्चालनको लागि प्रदेश प्रतिष्ठान तथा विज्ञ समूहसँग सहकार्य गरिनेछ। सुशासनको प्रत्याभूतिका लागि चौमासिक रूपमा गाउँपालिका तथा वडाहरूमा भएको आम्दानी र खर्चको सार्वजनिक गरिनेछ। गाउँपालिकाको न्यायिक समितिद्वारा घर घरमा पुगेर न्याय सम्पादन गरिनेछ। गाउँपालिकाको वार्षिक बजेट तथा योजना व्यवस्थापन सर्वपक्षीय विकासको लागि आवधिक विकास आयोजना निर्माण मध्यकालीन खर्च संरचना तयार गर्न बजेट व्यवस्था गरिनेछ। साथै दिगो विकासका लक्ष्यहरूको स्थानीयकरण गर्नुका साथै गैस मार्फत सञ्चालित योजनामा गैसको लागत साझेदारी बढाइनेछ। आन्तरिक आय वृद्धि गर्नको लागि गाउँपालिकाभित्र सञ्चालित सबै व्यवसायलाई करको दायरामा ल्याइनेछ। साथै अन्य राजस्वका स्रोत सेवा शुल्क तथा दस्तुरको प्रभावकारी नियम तथा व्यवस्थापन गर्दै पर्यटन व्यवसाय सुदृढ गरिनेछ। प्राकृतिक स्रोतको चोरी निकासी नियन्त्रण गरी करको दायरामा ल्याइनेछ। प्रभावकारी वित्तीय एवं आर्थिक व्यवस्थाको लागि वित्तीय अनुशासन कायम गर्ने, वार्षिक बजेट कार्यान्वयनको प्रगति समीक्षा निर्धारित समयमै गर्ने, पुँजीगत खर्च प्रतिशतमा वृद्धि गर्ने लगायतका कार्य गरिनेछ। गाउँपालिकाले प्रदान गर्ने सेवा प्रवाहलाई प्रभावकारी बनाउनको लागि गाउँपालिका तथा वडाले प्रदान गर्ने सेवा प्रक्रिया सरलीकरण गर्ने, सेवा प्रवाह प्रवृत्तिको प्रयोग गर्ने, सेवा प्रवाहको मापदण्ड तयार गरी कार्यान्वयन गर्ने, घटना दर्ता समयभित्र गर्ने, कृषि तथा पशु सेवा केन्द्रको सशक्तिकरण गर्ने नीति लिइनेछ। विद्युतीय व्यक्तिगत घटना दर्ता प्रणालीको सुदृढीकरण गर्नको लागि इन्टरनेट सेवा विस्तार तथा सुधार गरिनेछ। घटना घटेको 35 दिनभित्र घटना दर्ता गराउन प्रोत्साहन गरिनेछ। यसको लागि सबै समुदाय तथा स्थानमा सूचना प्रवाह गरिनेछ। न्यायिक कार्य सम्पादनलाई प्रभावकारी बनाउनको लागि न्यायिक इजलासको व्यवस्था गर्ने, वडा तहमा गठन भएका मेलमिलाप केन्द्रको संस्थागत क्षमता विकास र मेलमिलापकर्ताहरूको ताजकी तालिम सञ्चालन गर्ने, न्यायिक समिति पदाधिकारीको क्षमता विकासको लागि जिल्ला अदालतसँगको समन्वय आवश्यक कार्य गर्ने नीति लिइनेछ। सङ्घ प्रदेश तथा गाउँपालिका सरकारको सहकार्य र समन्वयमा विकास निर्माण तथा सेवा प्रवाहका कार्य सञ्चालन गरिनेछ। कर्मचारीको मनोबल उच्च बनाई सार्वजनिक सेवा प्रवाहमा जवाबदेही र उत्तरदायी बनाउन सङ्घीय सरकारले लिएको 15% तलब वृद्धिलाई स्थानीय सरकारले समेत स्थानीय अवस्था करार नगर प्रहरी सोही रूपमा कार्यान्वयन गर्ने नीति लिएको छ। गाउँपालिकाभित्र हुन सक्ने कालोबजारी, गैरकानुनी व्यापार, चोरी निकासी जस्ता विकृतिलाई निरुत्साहित गर्दै सुशासन प्रवर्धनको लागि नेपाल प्रहरी तथा नगर प्रहरी समेतको सहयोगमा अनुगमन तथा गस्तीमा गतिविधिहरू बढाइनेछ। गुनासो व्यवस्थापन, राय सुझाव तथा सल्लाहलाई व्यवस्थित तथा सहज बनाउन निःशुल्क टोल फ्री नम्बरको व्यवस्था गरिनेछ। सार्वजनिक सुशासन कायम गर्नको लागि जिल्ला पत्रकार महासङ्घको साझेदारीमा आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। कलमजीवी पत्रकारहरूको पत्रकारिता पेसा प्रति सम्मान गर्दै सृजनशील, रचनात्मक र असल पत्रकारिता मार्फत गाउँपालिकाको समृद्धि र विकासमा टेवा पुर्याउने पत्रकारहरूलाई सम्मान तथा पुरस्कार कार्यक्रम मार्फत उत्प्रेरणा जगाइनेछ। स्थानीय तह संस्थागत मूल्याङ्कनबाट प्राप्त सिकाइ तथा उपलब्धिलाई संस्थागत गर्दै अब 2079-80मा आवश्यक सुधार गरी थप उपलब्धि हासिल गरिनेछ। कर्मचारीहरूको कार्य सम्पादनलाई नतिजामूलक बनाउँदै नतिजा तथा कार्यमा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक सुनवाई, गुनासो सुनवाई
जस्ता कार्यक्रमहरूलाई नियमित रूपमा सञ्चालन गरी गाउँपालिकाका क्रियाकलापहरूलाई थप सुशासनयुक्त, पारदर्शी र जवाबदेहिता बनाइनेछ। सेवा पर्वलाई नागरिकको घर दैलोसम्म पुर्याउन घुम्टी सेवा शिविर लगायतका कार्यलाई निरन्तरता दिइनेछ। युवा युवतीको पलायन रोक्नको लागि ड्राइभिङ, प्लम्बिङ, कुकिङ, सिलाइ कटाई, बुटिक, सेनेटरी, पेन्टिङ तथा अन्य तालिमको सञ्चालन गरिनेछ। युवा क्लबहरूलाई सृजनात्मक र आय आर्जन कार्यक्रममा संलग्न गराउनुको साथै टोल विकास संस्थाको गठन र परिचालन गरिनेछ। गाउँ फर्क प्यारा कार्यक्रम, उत्कृष्ट बुहारी सम्मान र पुनर्वास कार्यक्रम सञ्चालन गरिनेछ। धन्यवाद। यो नीति कार्यक्रमप्रति आफ्ना राय, सुझाव, सल्लाहहरू राख्नको लागि सम्पूर्ण सदस्यज्यूहरूमा आफ्नो नाम दर्ता गर्नुहुनेछ।